नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, कोभिडको महामारीपछि झन्डै 3 महिनापछि लामो मध्यम तथा छोटो दूरीका यातायातहरू सञ्चालनमा आएका छन् र निषेधाज्ञाको कारण लामो समय ठप्प बनेको यातायात सञ्चालनमा आएको छ। 3 महिना भयो र 3 महिनापछि यातायात सञ्चालनमा आएको खुसियाली पनि छ। तर बसहरूमा बढ्न सक्ने जोखिम पनि उत्तिकै छन्। स्वास्थ्य सुरक्षाको मापदण्ड ख्याल गरिएन भने अहिले कोभिडको महामारीको तेस्रो लहर पनि आउन सक्ने भनेर चिकित्सकहरूले बताइरहेको अवस्था छ, जनस्वास्थ्य कर्मीहरूले बताइरहेको अवस्था छ र हामीले स्वास्थ्य सुरक्षालाई पनि ख्याल गर्नुपर्ने छ। बसको भाडा पनि बढेको छ। यो विषयमा व्यवसायहरू अझै आन्दोलित भएको अवस्था छ र व्यवसायले आजदेखि लामो दूरीका सवारी पनि सञ्चालनमा ल्याएका छन्। यस बीचमा कोरोनाको तेस्रो लहरको जोखिम पनि उत्तिकै छ र कोरोनाको तेस्रो लहरको जोखिम बढ्दै गर्दा छिमेकी मुलुक लगायत विभिन्न देशहरूमा समेत यति बेला यातायात सेवा सुचारू त भएको छ, तर स्वास्थ्य क्षेत्रको निकै चिन्ता र चासो गर्न थालिएको छ। र आजको इस्यु अफ द डेमा हामी यातायात आजबाट खुलेको छ। लामो मध्यम र छोटो दूरीका बसहरू सञ्चालनमा आएका छन्, तर यात्रुहरूको भिडभाड त्यति बढेको छैन। तर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने एउटा अवस्था पनि छ, किनभने लामो समयदेखि यातायात व्यवसाय ठप्प रहेको छ। श्रमिक मजदुरहरू यति बेला चलायमान हुन नसकेको अवस्थाले गर्दा आर्थिक जीवन श्रमिक मजदुरको, यातायात व्यवसायको र ब्याङ्क वित्तीय संस्थाबाट लिएको ऋण कर्जाहरू पनि बुझाउनु पर्ने अवस्था छ। यी कुराहरूलाई राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा पनि सम्बोधन हुनेछ भन्ने कुरा नै आफ्नो ठाउँमा छ। तर यातायात व्यवसायले बढाएको भाडा कसरी तिर्ने होला, यात्रुहरूलाई पनि निकै कठिन भएको अवस्था छ र स्वास्थ्य सुरक्षाको मापदण्डलाई पनि ख्याल गर्नुपर्ने विषय छ। यिनै विषयहरूमा आजको इस्यु अफ द डेमा तपाईँहरूको माझ हामी छलफल अगाडि बढाउनेछौँ र यस विषयमा अहिले हामीसँग स्टुडियोमा जोडिनु भएको छ नेपाल यातायात व्यवसायी महासङ्घका राष्ट्रिय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष विजयबहादुर स्वार र उपभोक्ता अधिकार कर्मी रञ्जन खनाल अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? ठिकै छ। बस त चल्ने भयो आजबाट, होइन? अब चल्ने भयो भने छ। अहिले हजुरले अहिले उद्घोषणमा भनिहाल्नुभयो, तर फ्लो चाहिँ त्यति अवस्था देखिया छैन। यो कोरोना कहरले गर्दाखेरि जुन हाम्रो एक्सपेक्टेसन हो त्यो फुलफिल नहोला भन्ने नै लाग्छ। तर तपाईँहरू अझ सन्तुष्ट देखिनु भएको छैन भन्ने कुरा छ। अलिकति भाडा बढाउनु भयो। होइन, भाडा यस्तो हो, भाडा हामीले बढाएका होइनौँ, यो समायोजन हुनुपर्ने थियो। 2065 सालमा यो वैज्ञानिक भाडा दर जब लागू भयो त्यसपछि चाहिँ 2069 सालसम्म त्यो रिभ्यू हुँदै गयो। तर 2069 सालदेखि गएको वैशाखसम्म आउँदाखेरि भाडा समायोजन भएन। त्यो हुनाले यत्रो ग्याप बिचमा चाहिँ बल्ल बल्ल सरकारले हाम्रो चाहिँ अनुरोधलाई स्वीकारेर चाहिँ एउटा त्यसमाथि पनि योभन्दा अगाडिको डिजी साहब हमाल साहबको पालामा फेरि त्यो वैज्ञानिक भाडा दर जुन चाहिँ इन्जिनियरिङ कलेजको प्रोफेसरहरूले उहाँले बनाउनु भएको थियो त्यसलाई फेरि रिभ्यू गर्नको लागि, त्यसका इलिमेन्ट्सहरू रिभ्यू गर्नको लागि फेरि एउटा नयाँ कन्सल्टेन्सीलाई दिएर, विज्ञहरूलाई दिएर चाहिँ एउटा नयाँ किसिमले एउटा भाडा दर चाहिँ समायोजन गर्ने प्रक्रिया बनाएको हो र त्यसलाई नै अहिले आएर चाहिँ सरकारले इम्प्लिमेन्टेसन गरे हो। जस्तो यो भाडा दर यसरी बढाउनु भयो नि, जुन कुरा कुनै तयारी भएन, कुनै खालको त्यो खालको भनौँ समीक्षा गरेन, यात्रुहरूको भनौँ यति लामो समय लकडाउनको कारणले गर्दा यात्रुहरूलाई पनि निकै अप्ठ्यारो अवस्था छ, होइन? किनभने जनजीवन चलायमान त भएको छैन। यो भाडा अलिक पछाडि बढाएको भए के हुन्थ्यो? भने यस्तो हो, त्यो त राम्रो कुरो हो। यात्रुलाई चाहिँ फ्रीमै बोक्न पायो भने धेरै राम्रो हो, त्यो सुविधा दिन पाए त हुन्थ्यो। तर त्यसको कस्टलाई मेन्टेन गरेर त्यो सस्टेनेबल त हुनु पऱ्यो नि त ट्रान्सपोर्ट। त्यो सस्टेनेबल हुनको लागि त्यसको लागतलाई कभरेज भएन भने त्यो सवारी साधन उड्न सक्दैन। त्यो हुनाले हाम्रो हिजोदेखिको कुरा के थियो भन्दाखेरि अहिले जसरी मिडिया सुन्दाखेरि 28% बढ्यो, यो त धेरै बढ्यो भन्ने कुरा आएको छ। वात्तै बढ्यो भन्ने कुरा आएको छ। यो हाम्रा कारणले होइन। यो चाहिँ सिर्फ के भन्दाखेरि जुन नीति पोलिसी गभर्मेन्टले एडप्ट गर्यो त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुरामा जुन ल्याप्सेसहरू भयो त्यही कारणले गर्दाखेरि चाहिँ मैले अहिले पनि अनुरोध गरेँ 69 सालदेखि यो चाहिँ अनुसारसम्म आउँदाखेरिको जुन 8-10 वर्ष बिचको जुन भाडा समायोजन भएको थिएन
त्यो समायोजन हुँदाखेरि चाहिँ 28%मा आएको हो। नाकि चाहिँ फेरि के भने यो वर्षको मात्र समायोजन भएको होइन, विगत 8-9 वर्षको यो समायोजन हुँदाखेरि चाहिँ बढी देखिएको हो। होइन, यो विगतदेखि नै कन्टिन्युटी हिसाबले चाहिँ गएको भए यसपालि हार्डली बढाए भए 1-2-4% बढ्थ्यो होला, त्योभन्दा बढी बढ्दैन थियो। त्यसमाथि पनि वैशाखसम्मको मात्र क्यालकुलेटेड हिसाब हो यो। अझै फ्युलमा वैशाखपछि आजका दिनसम्म आउँदाखेरि 6 रुपियाँ चान्चुन बढिसकेको अवस्था हो, त्यो अझै समायोजन हुन सकेको छैन। हाम्रो यो चाहिँ जुन चाहिँ भाडा दर हो 2 किसिमले निर्धारण हुन्छ, किनभने यो स्पष्ट हुनुपर्छ। जहिले पनि हामीलाई आरोप लाउँछ, हामी आरोपित हुने गरेका छौँ के भन्दाखेरि व्यवसायको दबाबमा, व्यवसायको चलखेलमा चाहिँ सरकारले गर्यो भनेको यो मिथ्या हो। यो चाहिँ बुझेर पनि अबुझ गर्ने कुराहरू हो विज्ञका आधारमा। तर आम पब्लिकले बढायो जस्तो व्यवसायको चलखेल किन यहाँनिर हुन सक्छ भने तपाईले कतै दबाब दिनुभयो अथवा हैन, मैले यही कुरा गरिरहेको थिएँ। यो प्रश्न हामीलाई बारम्बार आउने गरेको छ। जस्तो एउटा कुरा हेर्नुस्, यो यातायात क्षेत्रको भाडा बढ्ने बित्तिकै ट्याक्सीवालाहरूले पनि मनपरी तरिकाले भाडा लिएको अवस्था छ। अब कहाँ उजुरी गर्ने, ट्राफिक प्रहरीलाई भन्ने हो कि यातायात व्यवस्था विभागलाई भन्ने हो कि हामी कहाँ एउटा जिम्मेवारीपन हुन्छ नि। भाडा बढ्यो भनेपछि सबैतिर बढ्ने, त्यसले गर्दा आम उपभोक्ताहरू त मारमा छन्। हामी यो विषयमा उपभोक्ताहरूको आवाज पनि के रहेछ हामी सुन्ने प्रयास गर्नेछौँ। हामीले उपभोक्ता अधिकार कर्मी रञ्जन खनालजीलाई पनि आमन्त्रण गरेका छौँ, सम्भव भयो भने उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ कि पछिल्लो पटक तपाईँहरूले हिजो अस्ति एउटा विरोध प्रदर्शन पनि गर्नुभयो र सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल र नेपाल मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजमा आबद्ध व्यवसायहरूले पनि बाटोमा अवरुद्ध गरेको देखियो होइन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यो खालको समस्या नि म आएँ, तपाईँले एउटा व्यवस्थापन कसरी गर्ने जेन्युन कुरा ल्याउनु भयो। हामी सरकारसँग संवादमै छौँ, तर के हो भन्दाखेरि चाहिँ यो इम्प्लिमेन्टेसन जुन पार्ट हो त्यो चाहिँ जुन हिसाबले हुनुपर्थ्यो नभएको कारणले स्वरोजगार ट्याक्सीको अहिले नाम लिनुभयो, उहाँहरूको चाहिँ जुन अहिले भन्नुभयो नि त यो बढी भाडा लियो ऊ लियो भन्ने कुरो, अब यो बडा चाहिँ एउटा नयाँ कुरा चाहिँ हामीले यसपालि अनुभव गऱ्यौँ। यो त पब्लिक ट्रान्सपोर्ट रन भएको इट हेज बिन 50 years, तर यो नयाँ चाहिँ सिस्टम, यो नयाँ संविधान अन्तर्गत चाहिँ के भयो भन्दाखेरि सरकारले पहिला भाडा तय गर्ने बेला सङ्घीय सरकारले सङ्घीय भाडा तय गर्यो। पहिला के हुन्थ्यो भन्दाखेरि यातायात व्यवस्था विभागले सम्पूर्ण देशभरिको चाहिँ भाडा निर्धारण गर्थ्यो। तर यो पहिलोपटक हामी पनि नयाँ छौँ, हामीलाई पनि नयाँ प्र्याक्टिस हो। यो सङ्घीयता चाहिँ को विषय अझै गहन चाहिँ हामीले देखेका छौँ। एउटा 4 लाख सवारी साधनलाई चाहिँ यसलाई चाहिँ अनुमोदन गर्न, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि सङ्घीय प्रणाली जसरी लागेको छ, यसले झन् तहस नहस हुने स्थिति देखिएको छ। यसलाई के भन्दाखेरि जुन भाडा दर अब त के हुने भयो भन्दाखेरि त प्रदेशले आफ्नो किसिमको भाडा दर कायम हुने भयो। यसले त झन् उपभोक्तालाई मार पर्ने भयो। यो चाहिँ के भने वान रोड सिस्टमबाट भाडालाई नलाने हो भने चाहिँ यो झन् भयावह अवस्था हुने भयो। त्यसको नतिजा अस्तिको जुलुस पनि हो, जुन चाहिँ ट्याक्सी मजदुर व्यवसायी साथीहरूले चाहिँ असन्तुष्ट देखाउनु भयो, त्यसको एउटा नतिजा त्यो कास्टिङ चाहिँ हो। त्यो तैपनि म के अनुरोध, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले त्यो हाम्रो आन्दोलन पनि होइन, हामी सरकारसँग संवादमै छौँ, सरकारसँग जिम्मेवारी रूपमा वार्ता पनि गरिरहेछौँ र हाम्रै पहलमा चाहिँ यो 28% भाडा दर पनि आएको हो र चाहिँ सङ्घीय रूपमा पनि अस्ति भर्खर चाहिँ यातायात सङ्घीय मन्त्रीज्यूले पनि 11 गतेको लागि फेरि बैठक डाक्नु भएको छ यसलाई समायोजन गर्ने कुराको लागि लिएर। तर के भन्दाखेरि अब यो अहिले भन्नुभयो नि त प्रेसर, अब बढी भाडा लियो भने चिट काटिने ऊ गर्नेदेखि लिएर जब कुनै पनि कुराहरू इम्प्लिमेन्टेसन गर्ने बेलामा अवेर गर्नुपर्छ। अवेर नगरिकन दण्ड सरिवाना मात्र लट्ठी चलाउने हो भने त्यसले समाजमा एउटा विकृतिपन लिएर आउँछ। त्यसको नतिजा अस्तिको कुरा हो। त्यो हुनाले हामीले चाहिँ सम्बन्धित निकायलाई हामीले के भनेको भन्दाखेरि यसलाई चाहिँ एउटा सिस्टममा नजाउन्जेलसम्म खालि कारबाही गरेर जरिमाना मात्र लिएर समाधान हुँदैन। जस्तो एउटा कुरा भन्नुहोस्, जस्तो यहाँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, हामी कहाँ ट्याक्सीको आफ्नै खालको आन्दोलन हडताल हुन्छ, माइक्रो बसको त्यस्तै, मिनी बसको त्यस्तै, लामो दूरीको छोटो दूरीका बसहरूको आफ्नै खालको आन्दोलन छँदैछ। यो आन्दोलनको नेतृत्व कसले गर्ने, व्यवस्थापन कसरी हुने होइन, उहाँहरूले एउटा कुनै एउटा चाहिँ घोषणा गरिदिनुहुन्छ ल आज बन्द भनेको हुन्छ नि, त्यो बाटोमा ट्याक्सीहरू चाहिँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ देशभरिको चाहिँ यातायातको अम्ब्रेला अर्गनाइजेसन हो। यो अन्तर्गत 296 वटा चाहिँ कम्पनीजहरू रूपान्तरित समितिहरू छन्। यो सरकारले एन्डोर्स गरेको चाहिँ 2018 ऐन अन्तर्गत बनेको चाहिँ महासङ्घ हो यो।
त्यो हुनाले चाहिँ यसमा कन्फ्युजन हुनु परेन। कसैले महासङ्घको नाम राखेर गरे होला नि, त्यसमा मेरो कमेन्ट गर्नु छैन। तर के हो भन्दाखेरि अस्तिको मुख्यतः चाहिँ चालक साथीभाइ, ट्याक्सी चालक साथीभाइहरूको, स्वरोजगार साथीहरूको, मजदुर साथीहरूको, स्वरोजगार साथीहरूको आवाज हो त्यो। तर उहाँ त्यसलाई कसैले क्याच गर्यो होला, राज्यसँगको देखायो होला, त्यो बेग्लै कुरा हो। यात्रुहरूलाई उपभोक्तामाथि पार्नु भएन। आयो अग्री अब त्यसमा तपाईँहरूको 4 महिना 5 महिना गाडी बस्यो हो, यातायात बस्यो कि गाडी ग्यारेजमा थन्क्यो, त्यसको लागि ब्याङ्कको ब्याज किस्ता जे बुझाउनु पर्ने छ नि होइन, त्यसलाई मर्मत सम्भार गर्नुपर्ने, त्यो प्याकेजको लागि ब्याङ्क वित्तीय संस्था अथवा नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय अथवा कुन निकायले त्यो प्याकेज दिने हो। यातायात क्षेत्रमा झन्डै भने 4 लाख यातायात व्यवसायी, त्यसको ब्याङ्कको कर्जाहरू लगानी छ नि, त्यो सबै झोक चाहिँ उपभोक्तालाई ल हामीले भाडा बढाइदिउँ त्यहाँबाट उठाउँछौँ भन्ने कि राज्यले आफ्नो त्यो सार्वजनिक यातायातलाई 4-5 महिना लकडाउनको कारणले ग्यारेजमा थन्केका यातायातका साधनलाई फेरि पुरानै लयमा फर्काउनलाई, सञ्चालन गर्नुको लागि प्याकेजको लागि तपाईँले त माग गर्नुपर्ने हो नि त। होइन, यस्तो हो, माग भन्दा पनि अभिभावक स्टेट राज्यले आफ्नो चाहिँ संरचनाभित्र कोलाई असर परेको छ उसको दायित्व हो त यो त हेर्ने। खालि यो चाहिँ कस्तो भयो भन्दाखेरि नकराइकन दबाब नदिकन त्यसको चाहिँ सुनवाई नहुने जुन एउटा परम्परा बसेको छ, यो गलत ट्रेन्ड हो। तर हामीले चाहिँ यो कुरालाई हामी त्यो गलत ट्रेन्डतिर हामी पनि जानुपर्छ भन्ने चाहिँ होइन। हामी जिम्मेवार छौँ, जनताप्रति जिम्मेवार छौँ, देशप्रति जिम्मेवार छौँ, हाम्रा व्यवसायप्रति जिम्मेवार छौँ, हाम्रा श्रमिकप्रति हामी नेपाल यातायात व्यवसाय महासङ्घ जिम्मेवार छ। त्यो हुनाले जिम्मेवारीको हिसाबमा हामी तुरुन्तै सडकमा जाँदैनौँ। एटलिस्ट सडकमै जान पऱ्यो भने एटलिस्ट मिनिमम अल्टिमेटम दिएर हामी जान्छौँ। विगतमा त्यही गरेका थियौँ। अब अहिले चाहिँ एक हिसाबले हुल एकैचोटि आयो, त्यो चाहिँ हाम्रो चाहिँ असहमति हो त्यसमा। तर कुरा के हो भन्दाखेरि चाहिँ यो जुन किसिमले प्रक्रिया अहिले भएको छ, यो सङ्घीयता लागेको छ, यो चाहिँ सरकारले पुनरावलोकन गर्नुपर्ने छ ट्रान्सपोर्टमा। किनभने यसले भयावह अवस्था ल्याउनेछ। जहिले पनि भनौँ न आरोप चाहिँ भाडाको विषय आउने बित्तिकै चाहिँ लुट्यो भने, म एउटा इक्जाम्पल दिन जान्छु नौराज सर। हाम्रो अहिले हजुरले भन्नुभयो 3 महिनासम्म त हाम्रो गाडी त सञ्चालन भएन नि त, हाम्रो भाडा दर त कहीँ पनि लागु भएन। तर मार्केट भाउ कसरी किन बढ्यो त? मार्केट भाउको अनुगमन किन गरिएन? हिजो 100 रुपियाँको तेल, खाने तेल 200 रुपियाँ पुग्यो। हाम्रो भाडाको इम्प्याक्ट पर्ने भने त बजार भाउले नै इम्प्याक्ट पर्ने हो। बजार भाउ जबसम्म नियन्त्रण हुँदैन त्यो डाइरेक्टली केमा पर्छ भन्दाखेरि हाम्रो भाडामा पर्छ। त्यो हुनाले हाम्रो सवारी साधनको भाडा बढ्दैमा चाहिँ मार्केट बढ्ने होइन। मार्केट बढेका कारणले, पार्ट्सहरू बढेका कारणले, त्यसको सेसेसहरू बढेका कारणले, फ्युल बढेका कारणले, यी तलब भत्ता बढेका कारणले, इन्सुरेन्सको चाहिँ एलाउन्स बढेका कारणले, यी सबै एलिमेन्ट्सहरू बढेको कारणले त्यसले भाडालाई इफेक्ट गर्ने। यो कुरो हामीले प्रष्ट बुझ्नुपर्छ। भाडा यातायात, सार्वजनिक यातायातको भाडा बढेर अरूमा इम्प्लिमेन्टेसन बढ्ने होइन, अरू चिज बढेपछि मात्र हाम्रो यातायातको भाडा बढ्ने हो। यो कुरो चाहिँ स्पष्ट हुनु जरुरी छ। हजुर हो। अब हामी यहाँ हामीसँग रहनु होला। हामीसँग यतिखेर स्टुडियोमा जोडिनु भएको छ उपभोक्ता अधिकार कर्मी रञ्जन खनाल। रञ्जनजी, यहाँलाई स्वागत छ। हामी यतिखेर स्टुडियोमा यति बेला हामीसँग नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वार पनि जोडिनु भएको छ कि यतिखेर आजबाट लामो र मध्यम दूरीका यातायातका साधनहरू सञ्चालन भएका छन्। यो सँगै यात्रुहरूको गुनासो छ, भाडा वात्तै बढ्यो, यो भाडा कसरी तिर्ने भन्ने तपाईँहरूको गुनासो पनि छ यात्रुहरूको। र यतिखेर उपभोक्ता अधिकार कर्मीका रूपमा रञ्जन खनालजी, तपाईँ के भन्नुहुन्छ? अहिले यातायात क्षेत्रको भाडा वृद्धि भइरहेको र यातायात क्षेत्रमा देखिएका समस्याहरूलाई पनि तपाईँले उठाउँदै आउनुभएको छ। रञ्जनजी, फेरि पनि मैले यहाँलाई प्रश्न गरेँ। हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, हजुर। अहिले जुन उपभोक्ता अधिकार कर्मीहरूले, तपाईँहरूको सङ्घ संस्थाहरूले आवाज पनि उठाउँदै आउनुभएको छ कि अहिले यातायात क्षेत्रमा भाडा वृद्धि गरिएको छ, ट्याक्सीको हडताल भयो, अस्ति बाटोमा अवरुद्ध गरिएको छ भने अहिले यो भनौँ न आर्थिक जीवन पनि प्रभावित भइरहेको अवस्थामा सरकारले जुन जसरी भाडा वृद्धि गरेको छ, यो विषयमा उपभोक्ता अधिकार कर्मीको रूपमा केही भन्नु छ भने भन्नुहोला। यहाँले आफ्ना कुराहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। नौराजी, सर्वप्रथम त न्युज 24 को यो जुन लोकप्रिय कार्यक्रम छ, म यसलाई धन्यवाद दिन्छु। कम्तीमा तपाईँहरूले अहिले सरकार गैर जिम्मेवार भइराखेको बेलामा तपाईँहरूले उपभोक्ताको आवाज
उठाउनलाई जुन हामीलाई यो अवसर दिनुभयो, म यसका लागि तपाईँको यो न्युज 24लाई धेरै धेरै धन्यवाद दिन्छु। र अहिले यो महँगीको मारमा चाहिँ भोक्ताहरू आक्रान्त रहिरहेको बेलामा खोप नपाएर यो कोभिडका कारणले सबैले व्यवसाय गुमाइराखेको, रोजगारी गुमाइराखेको बेलामा अहिले आम उपभोक्ताले सडकमा गएर खाना खाइराखेको स्थिति छ। तर यो लोकतान्त्रिक सरकार गैर जिम्मेवार भएर यसले जुन अहिले भाडा वृद्धि गर्यो, ठिक छ, यातायात व्यवसायलाई पनि मार परेको होला, तर यातायात व्यवसायलाई करमा छुट दिन सकिन्थ्यो, ब्याङ्कको ऋणमा त्यो ब्याज दर घटाइदिन सकिन्थ्यो। र सार्वजनिक यातायातको साधन भनेको यो देशको इज्जत हो र त्यो सार्वजनिक यातायातको साधनमा सरकारको पनि लगानी हुनुपर्छ। हामीले जुन भाडा तिर्छौँ त्यो अत्यन्तै थोरै हुनुपर्छ। जस्तो हाम्रो भारतमा पनि सार्वजनिक यातायात सरकारले सञ्चालन गरेको छ र सबैभन्दा थोरै भाडा सरकारी यातायातको साधनमा चाहिँ लिइराखेको हुन्छ भन्दा त्यहाँको सरकार उपभोक्ताप्रति जिम्मेवार छ। त्यस कारण चाहिँ सरकारले त्यो भाडालाई चाहिँ कन्ट्रोल गर्नका लागि निजी यातायातका सवारी साधन पनि छन्, तर उनीहरूले त्यो जुन सरकारी यातायातको साधन छ त्योसँग कम्पिट गरेर आफ्नो भाडा दर चाहिँ तोकिराखेको हुन्छ र सार्वजनिक यातायातको साधनलाई चाहिँ सरकारले सहुलियत दिएको हुन्छ। यातायात व्यवसायले जुन मर्का परेको छ त्यसलाई सम्बोधन गर्ने अरू धेरै बाटाहरू छन्, तर यो सरकार गैर जिम्मेवार भयो, उपभोक्ताहरूप्रति निर्मम भयो र यसले उपभोक्ताहरूलाई शोषण गर्ने नाममा जुन यो कोभिडको जुन यो चरम मारमा परेका उपभोक्ताहरू, महँगीको पहिले पनि अग्रिम रूपमा मारमा परेका उपभोक्ताहरू, म प्रश्न गर्न चाहन्छु, अहिले जुन सरकार छ शेरबहादुर देउबाजीले नेतृत्व गरिराख्नु भएको छ र यो सरकारका कमरेड प्रचण्ड, कमरेड माधव नेपाल र शेरबहादुरहरूले बाटोमा हिजो सडकमा बस्दाखेरि उहाँहरूले भन्नुभएको थियो यो जुन महँगीले आक्रान्त भएको छ यो जनसमुदायलाई हामी चाहिँ सम्बोधन गर्छौँ, हामी सहुलियत दिन्छौँ भनेर भनिराख्नु भएको थियो। तर गएको सरकारले बढाएको महँगीलाई यो सरकारले खारेज गर्नुपर्छ। जसरी अगाडि अध्यादेशहरू ल्याइएको थियो त्यो अध्यादेशलाई गैर कानुनी भनेर सरकार खारेज गरेको छ भने त्यसरी नै यो बढाइएको भाडालाई खारेज गर्नुपर्छ र यातायात व्यवसायका जुन मागहरू छन् कसरी सम्बोधन गर्ने त्यसमा एउटा अध्ययन टोली बनाएर अनि उपभोक्तालाई न्याय दिनुपर्छ भन्ने हाम्रो माग। हजुर रञ्जनजी, यतिखेर हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर सुवार पनि हुनुहुन्छ। एकजना यात्रु अथवा उपभोक्ता कर्मीका नाताले अब बस सञ्चालन त आएको छ, भाडा पनि बढेको छ, जनस्वास्थ्यका मापदण्डलाई कसरी ख्याल गर्ने, भिडभाड बढ्न सक्छ होइन, भाडा एउटा महँगी त बढिरहेको छ, बढ्दैछ भन्दै गर्दा जनस्वास्थ्यका मुद्दाहरूलाई पनि तपाईँहरू जस्तो उपभोक्ता अधिकार कर्मीहरूले बस पार्कमा गएर अथवा बस स्टपमा ठाउँ ठाउँमा बाटोमा गएर निगरानी राख्ने हो कि अथवा उपभोक्ता अधिकार कर्मीहरूले खबरदारी कसरी गर्नुहुन्छ त? अब हामीले दबाब दिइराखेका छौँ। हाम्रो चाहिँ के हो भने जस्तो अहिले यातायात व्यवसायीहरूले हामीलाई खोप लगाइदियो भनेर सडकमा आउनु परेको छ, उहाँहरूले हाम्रो ब्याज चाहिँ मिना गरिदियो भनेर आउनु भएको छ, उहाँहरूको कर छुट गरिदियो भनेर उहाँहरू आउनु भएको छ। ती उहाँहरूका मागहरू जायज छन्, तर अहिले जुन यो भाडा वृद्धि गरिएको छ यो समयमा भाडा वृद्धि गर्नु चाहिँ जायज होइन। उहाँहरूलाई मर्का परेको छ भने मैले अघि नै पनि भनिसकेँ, एकपल्टलाई बस ल्याउने बेलामा चाहिँ नि त्यो सार्वजनिक यातायातको साधन ल्याउने बेलामा त्यसलाई कर छुट दिन सकिन्छ। यहाँ चाहिँ शेरबहादुर देउबाकै सरकारले अगाडि मान्यहरूलाई चाहिँ यो के अरे निजी सवारी साधनका लागि 100% चाहिँ राजस्व मिना दिएको थियो, भन्सार लिएको थिएन गाडीलाई। के त्यो सार्वजनिक यातायातको साधनलाई त्यो सुविधा दिन सकिँदैन? त्यो दियो भने अहिले उहाँहरूले भाडा बढाउनु हुँदैन। उहाँहरूको माग भाडा बढाउने नै होइन। हामी पनि यो अध्ययन टोलीमा हामी सुरुमा बसेका थियौँ र हामीले यातायात व्यवस्था विभागलाई के भन्यौँ भन्दा यातायात व्यवसायको मर्कालाई अध्ययन गरेर उहाँहरूको अध्ययनमा सम्बोधन गरिनुपर्छ भनेर हामीले भनिसकेपछि हामीलाई यातायात व्यवस्था विभागले हामीलाई बोलाउन छोड्यो। उहाँहरूले के बुझ्नुभयो भन्दा यिनीहरूले यसो भन्छन् र यो यिनीहरूले भनेको कुरा उपभोक्ता अधिकार कर्मीले भनेको कुरा सही हो, त्यसकारण त्योभन्दा राम्रो बरु हामीले मिलेमतो गरेर भाडा बढाइदिउँ भने यातायात व्यवसायी पनि खुसी हुन्छन्, हामीले जे गर्नुपर्ने हो गर्न सक्छौँ भनेर यसमा चाहिँ एउटा षड्यन्त्रपूर्वक यो भाडा बढाउने काम भएको छ र त्यो वैज्ञानिक भाडा जुन भनेर बढाइएको छ त्यसमा उपभोक्ता अधिकार कर्मीहरूले चाहिँ त्यो टिममा बसेर छलफल गरेको र उपभोक्ता अधिकार कर्मीहरूसँग चाहिँ सल्लाह दिएको अवस्था पनि छैन। र यो यातायात व्यवस्था विभाग भन्ने जुन छ यो बिल्कुलै गैर जिम्मेवार छ, किन भन्दा यसले अनुगमन पनि गर्न सकेको छैन र यसले गरेको जुन अध्ययन छ, अध्ययन प्रतिवेदन, त्यो अध्ययनले खालि भाडालाई वृद्धि गर्ने मात्रै कुरा गरेको छ, यातायात व्यवसायीको मागलाई सम्बोधन गर्ने अध्ययन गरेको छैन। त्यसकारण यो सरकार गैर जिम्मेवार भएको छ र यो सरकारले यो जुन भाडा बढाइएको छ यातायातमा यसले मूल्य वृद्धिलाई चौतर्फी बढाउने भएको हुँदाखेरि यो सरकार यसैको दरापमा यसैका विरोधका कारण यो सरकार ढल्न सक्छ। हामी यो सरकारलाई समयमै सचेत गराउँछौँ र हामीले सरकारलाई
के पनि अनुरोध गर्न चाहन्छौँ, गम्भीर रूपमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ, सरकारले तुरुन्तै यो बढाइएको भाडा खारेज गरोस् र यातायात व्यवसायहरूलाई जे दिने हो राहतको प्याकेज। रञ्जनजी, म आउँछु, यहाँसँग आउँछु। तपाईँले उठाएको मुद्दा जुन यातायात व्यवसायी र यातायात व्यवस्था विभाग र सरकारी निकायहरू बीच मिलेमतो भएको छ भन्नुभएको छ, मिलेमतो कसरी भयो भन्ने कुरा पनि सोध्न चाहन्छु र भाडा वृद्धि खारेज गर्नलाई पनि रञ्जनजीले भन्नुभएको छ, म यहाँलाई पनि जोड्छु। र यतिखेर यहाँहरू दर्शकवृन्द इस्यु अफ द डेमा हुनुहुन्छ र यातायातको भाडा बढाइएको र आजबाट बस सेवा सञ्चालनमा आएको छ, लामो र छोटो दूरीको। हामी यो विषयमा छलफल गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ र आजदेखि लामा र छोटो दूरीको बस सेवा यातायात सेवा सञ्चालनमा आएको छ र यातायात व्यवसायीहरूले 28% भाडा वृद्धि गरेको, सरकारले पछिल्लो पटक भाडा बढाएको छ र 28% भाडा बढाइनुको आधार के त र यो भाडा वृद्धिसँगै जनस्वास्थ्यको लागि सुरक्षामा के कस्तो ख्याल गरिन्छ, व्यवसायीहरूले आफ्नो सेवामा के कस्तो ख्याल मापदण्डहरूलाई पालना गर्दैछन् र यात्रुहरूको भिडभाडलाई कसरी व्यवस्थित गरिन्छ, बस कसरी सञ्चालन गरिन्छ भन्ने विषयमा हामी यतिखेर छलफल गरिरहेका छौँ। हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वान र उपभोक्ता अधिकार कर्मी रञ्जन खनाल जोडिनु भएको छ। यहाँहरूलाई फेरि पनि स्वागत छ। हजुर, थ्याङ्क यू। अहिले भर्खर पनि केही छिन अगाडि उपभोक्ता अधिकार कर्मी रञ्जनजीले भन्दै हुनुहुन्थ्यो कि भाडा चाहिँ वैज्ञानिक आधारमा बढाइएको छैन, यो यातायात व्यवस्था विभाग र व्यवसायीहरू बिचको मिलेमतो छ, यसमा चलखेल छ भन्नुभएको छ। यो चलखेल कसरी भइरहेको छ? अब रञ्जनजी उहाँलाई राम्रोसँग थाहा छ भाडा कसरी तय हुन्छ भनेर। तर के अरे मिडियामा आइसकेपछि अलिक पपुलारिटी गफ गर्नैपर्छ। तर हामी त्यो पक्षमा यो भाडा कसले बढायो? यो चाहिँ स्पष्ट हुनुपर्छ। उहाँले चाहिँ अहिलेको सरकारलाई चाहिँ भन्नुभयो यो सरकार आएपछि भाडा बढाए होइन। यो चाहिँ हिजोको सरकार हुँदा, ओली सरकार हुँदाखेरि नै वर्कआउट गरेर नेपाल यातायात व्यवसायी महासङ्घले सरकारलाई चाहिँ भनेर अब यो चाहिँ अवस्थामा चलाउन सकिन्न। अब भाडा यदि यो चाहिँ सार्वजनिक सवारी साधन खुलिएपछि 1 हप्ताभित्र पनि हाम्रो भाडाको समायोजन भएन भने हामी अटोमोसनमा जान्छौँ भनेर हामीले भनेका थियौँ। तर सरकारले त्यो प्रतिवेदन एकै रातमा गरेको प्रतिवेदन। नयाँ सरकार आउने बित्तिकै भाडा बढ्यो होइन, यो कन्फ्युजनै हुनु पर्दैन। अघिल्लो सरकारको पालामा नै चाहिँ भाडा तत्कालीन चाहिँ यातायात मन्त्री चाहिँ के अरे हाम्रो नेवाङ सर हुँदाखेरि उहाँले नै मन्त्री स्तरीय निर्णय गरेर चाहिँ गर्नुभएको चिज हो। तर उहाँले राम्रो काम चाहिँ व्यवसायीलाई चाहिँ बचाउने काम गरेर जानुभएको छ। यसमा कुनै विरोधाभासको कुरा होइन। मैले अघि पनि भने तर यो 28% भाडा वृद्धि गर्नुको आधार के त? आधार चाहियो नि त। मैले अघि भने नि 2065 सालमा इन्जिनियरिङ कलेजलाई, पुल्चोक इन्जिनियरिङ कलेजलाई दिएर प्रोफेसरहरूले उहाँले बनाउनु भयो यो मेगा अटोमोसन सिस्टम। त्यो अटोमोसन सिस्टम चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ लागु भयो, अहिले अटोमोसन सिस्टममा बढ्दैछ। तर यातायातको चाहिँ कहाँ स्टप भयो, ब्रेक लाग्यो भन्दाखेरि 69 सालदेखि चाहिँ त्यो समायोजन भएन। त्यसपछि के भयो भन्दा लामो समय भइसकेको कारणले गगन हमाल सर डिजी हुँदाखेरि यो अहिलेभन्दा अघिल्लो चाहिँ डिजी साहब हुने बेलामा फेरि एउटा कन्सल्टेन्सीलाई दिएर विज्ञहरू समूहलाई दिएर चाहिँ यसलाई बनाउन लगाएर चाहिँ त्यसको 42 पृष्ठ चाहिँ प्रतिवेदनै छ। त्यो चाहिँ वेबसाइटमै राख्नु भएको छ उहाँहरूले। त्यो चाहिँ जुन कुरो आरोप लागिएको छ जहिले पनि हामीलाई यो लाग्छ व्यवसायको दबावमा, यो सरकारको मिलमतमा यातायात व्यवस्था विभागलाई चाहिँ इन्फ्लुएन्स गरेर भनेको यो सरासर झुट हो। त्यसमा हेरे हुन्छ, त्यो अध्ययनभित्र गएर इन्भेस्टिगेसन गरे हुन्छ। हाम्रो कहाँ इन्फ्लुएन्स छ? हाम्रो छैन इन्फ्लुएन्स कहीँ पनि। हामीले बारम्बार भनेको छौँ यस्तो चिजबाट हामीलाई अलग राखिदिनु होला। हामीले दबाब दिएर जहिले पनि व्यवसायीले दबाब दिएर चाहिँ भाडा निर्धारण भयो भन्ने कुराबाट हामीलाई उन्मुक्ति चाहिन्छ भनिरहेका छौँ। र यसपालिको जुन भाडा चाहिँ समायोजन भएको छ त्यसमा हाम्रो कुनै पनि भूमिका छैन। हाम्रै भूमिका भनेको हामीले सरकारलाई चाहिँ झकझगाउने काम चाहिँ निर्धारण गरेर झकझगाउने काम गऱ्यौँ। यो सरकारको पालामा होइन, तर यहाँ सरकारकै पालामा भएको कुरा हो। उहाँले भाडा फिर्ता चाहिँ हुनुपर्छ यो सरकारबाट भन्नुहुन्छ भने त्यो चाहिँ जिम्मेवारी उहाँले लिनुपर्छ। अहिलेसम्म बढेका सबै चिज फिर्ता हुनु पऱ्यो नि त। यो भाडा फिर्ता हुनको लागि मैले अघि पनि नवराजी भने हाम्रो भाडा अरू कारणले बढ्ने होइन, त्यसै हावामा बढ्ने होइन। बजार भाउको मूल्याङ्कन र चाहिँ के भने पेट्रोलियम पदार्थको असर
35% पेट्रोलियम पदार्थको असर पर्छ भने मार्केटको भ्याल्युका आधारमा 65% पर्छ। मार्केट भ्याल्यु र पेट्रोलियम पदार्थ घट्यो भने हजुर हाम्रो भाडा कसरी घट्यो त? 28% चाहिँ अलि बढी अचाक्ली भएन? मैले अघि पनि भने नि त 28% को भाडाले के गर्छ नि समग्र मूल्य वृद्धि बढाउँछ। म भन्दैछु नि त 2069 सालदेखि आजसम्मको क्याल्कुलेसन हो नि त। जस्तो एउटा कुरा सुन्नुहोस्, 8 वर्षको क्याल्कुलेसन हो यो। यातायातको भाडा दर जसरी बढायो नि त्यसले आपूर्ति प्रणाली, उपभोग्य वस्तुहरू सबैतिर भाडा बढ्न सक्छ। आयो नि म कहाँ अग्नि छु भन्दाखेरि यसको फेरि प्रत्युत्तर के भन्दाखेरि हिजो 3 महिनासम्म बजार भाउ कसरी बढ्यो त? त्यसको लागि चाहिँ रञ्जनजीको जवाब के हो त? उहाँले कहाँ अनुगमन गर्नुभयो त? उहाँले बजार भाउ 1 लिटर खाने तेल 1 लिटर खाने तेल 100 रुपियाँ 300 रुपियाँ 250 रुपियाँ पुगुन्जेलसम्म चाहिँ क्या बिग हाउसेसहरूको चाहिँ उहाँहरू चाहिँ ले के पनि बोल्न नसक्ने। अनि यो निम्न मध्यम वर्ग र मध्यम वर्गले एउटा गरी खाने पेसामा लागेकोलाई चाहिँ चारैतिरबाट प्रहार हुने, यो कस्तो विडम्बना हो? यहाँले उठाउनु भएको म यो सवाल उठाउन चाहेँ। उपभोक्ता कर्मी सङ्घ संस्थाहरूलाई पनि खाने तेलको अचाग्ली मूल्य वृद्धि भयो भनेर सञ्चार माध्यममा धेरै रिपोर्टिङ भयो। हामीहरूले नि चाहिँ समाचार बनायौँ, रिपोर्टिङ गऱ्यौँ र खाद्य सामग्रीको मूल्य वृद्धि अचाग्ली बढ्यो र यो खाद्य सामग्रीको मूल्य बढ्यो र कालोबजारिया, कार्टेलिङ गर्ने, त्यस्तो आयातित व्यापार गर्ने, ट्रेडिङमा रमाइरहेकोहरू व्यापारीहरूलाई पनि यो खबरदारी गर्न सकेन भन्ने पनि तपाईँले कुरा उठाउनु भयो। हामी मिडियाहरूले पनि उठाइरहेको अवस्था हो र रञ्जनजीहरूले यो कुरालाई हिजो अस्ति किन उठाउनु भएन भन्ने पनि उहाँले राख्नुभयो। मैले पनि एउटा प्रश्न तपाईँहरूमा राखेँ। यो यसरी यातायात व्यवस्था विभाग र मन्त्रालय अथवा सरकारी कार्यदल के छ त्यो बिचको सेटिङ कसरी हुँदो रहेछ? तपाईँहरूले त्यो कुरा किन बाहिर ल्याउनु भएन त रञ्जनजी? हामीले पटक पटक दबाब दिइराखेका छौँ। विजयजीले भनेको कुरा सत्य के हो भने तेलमा 100 रुपियाँ प्रति लिटर 100 रुपियाँ मूल्य बढेकै हो र त्यो बेलामा हामीले चाहिँ नि यो वाणिज्य विभाग यो जुन उपभोक्ताको यो अधिकारहरूको संरक्षण गर्ने अधिकार अहिले वाणिज्य विभागलाई दिएको छ र हामीले भनिराखेका छौँ यो चाहिँ उपभोक्ता अधिकारलाई चाहिँ लागू नगर्नका लागि, कार्यान्वयन नगर्नका लागि यो वाणिज्य विभागमा जिम्मा दिएको। वाणिज्य विभाग भनेको यो व्यापारीहरूलाई, उद्योगपतिहरूलाई लाइसेन्स दिनलाई बनेको संस्था हो र त्यो कर उठाउन बनेको संस्थाले उपभोक्ता अधिकारका बारेमा जिम्मेवार भएर काम गर्नै सक्दैन। त्यहाँ काम गर्ने मेसिनरी नै छैन। 28% भाडा दरलाई घटाउनको लागि यहाँले भन्नुभएको थियो खारेज गराउनको लागि तपाईँहरूले अब कस्तो खालको दबाब दिनुहुन्छ त? अब त्यहाँबाट आयो भन्दाखेरि यो चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा कच्चा पदार्थमा मूल्य बढेको हुनाले नेपालमा पनि यो तेलको मूल्य बढाइएको हो भनेर प्रतिवेदन दिएर वाणिज्य विभाग चाहिँ पन्छिने काम गर्यो, साक्षी बन्ने काम गर्यो मूल्य वृद्धिको। त्यसमा पनि हामीले दबाब दिइराखेका छौँ र हामीले सरकार गैर जिम्मेवार भयो, सरकारले उपभोक्ता अधिकारको रक्षा गर्न सकेन। संविधानमा उपभोक्ता अधिकारका कुराहरू लेखिदिएर उपभोक्ताले अधिकार पाउँदैन र अहिले नेपालको उपभोक्ताहरू जुन छ अन्तर्राष्ट्रिय रूपमै अहिले नेपाल चाहिँ बदनाम भइराखेको छ। नेपाल चाहिँ माफियाहरूले चलाइराखेको देश हो अहिले र त्यहाँ माफिया व्यापारीहरूको कुरा सुनाइ हुन्छ र उपभोक्ता अधिकारको क्षेत्रमा सरकार गैर जिम्मेवार छ र त्यहाँका उपभोक्ताहरू अक्रान्त छ भनेर चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाल बदनाम भइराखेको स्थिति छ। त्यसकारण के छ भने यो मूल्य जुन यो भाडा बढाउने काम गर्यो त्यो अघिल्लो सरकारले गरेको हो, तर अघिल्लो सरकारले गरेका सबै निर्णयहरू यो पछिल्लो सरकारले अप्रिय निर्णयहरूलाई खारेज गरेको छ। त्यस मानेमा हामीले के भन्न चाहिराखेका छौँ भने यो जुन अहिलेको भाडा वृद्धि छ यसले चौतर्फी मूल्य वृद्धि गर्ने भएको र सरकारका विरुद्धमा एउटा ठुलो विद्रोह जन्मन सक्ने स्थिति भएको हुनाले यो वर्तमान लोकतान्त्रिक सरकारले त्यो बढेको भाडा वृद्धिलाई खारेज गर्नुपर्छ र यातायात व्यवसायीहरूलाई मर्का छ हो त्यो हामीले बुझेका छौँ र उहाँहरूलाई करमा छुट दिनुपर्छ। उहाँहरूलाई चाहिँ नि उहाँहरूले जुन ब्याङ्कलाई तिर्ने ब्याज हो त्यसमा छुट दिनुपर्छ र यो जुन यातायात लिएर आउँदा भित्र्याउँदा यो पार्ट्सहरूमा लाग्ने जुन भन्सार छ त्यो मिना दिएर उहाँहरूलाई सहुलियतमा पार्ट्सहरू बेच्न सकिन्छ। त्यो कामको लागि जस्तो साल ट्रेडिङ सरकारको नियन्त्रणमा रहेको संस्था हो, त्यसलाई चाहिँ पार्ट्सहरू लिएर आएर भन्सार नलिकन सहुलियत मूल्यमा यातायात व्यवसायलाई दिए, सार्वजनिक यातायातको साधनलाई दिए भन्न सकिन्छ। जस्तो तेलको मूल्य बढेको छ हो, यो अन्तर्राष्ट्रिय रूपमा बढ्यो, तेलको मूल्य बढ्यो र तर यो यातायातलाई यदि सहुलियत गर्ने उहाँहरूलाई साँच्चै मर्का परेको छ भने त्यसमा 2-4 रुपियाँ 5 रुपियाँ सहुलियत दिएर सार्वजनिक यातायातको साधनलाई सहुलियत दरमा तेल वितरण गर्न सक्छ सरकारले। तर सरकार यी सबै कुराहरू रञ्जनजी अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यहाँले उठाउनु भएको केही महत्त्वपूर्ण कुराहरू छन्। यातायातको भाडा दर वृद्धिले
चौतर्फी असर गर्छ उपभोक्तालाई, नागरिकको जीवनमा भन्नुभएको छ र अघिल्लो सरकारको पालामा भएको भाडा वृद्धिलाई यो वर्तमान सरकारले खारेज गर्न सक्छ भन्ने एउटा आधार तपाईँले प्रस्तुत गरिरहँदाखेरि म यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्षलाई फेरि जोड्न चाहन्छु। 28% भाडा दर घट्ने सम्भावना कतिको छ? घट्दैन? यो भाडा घटाइनै पर्छ। यो भाडा खारेज यस्तो हो, यो खारेज हुने भन्दा पनि अहिले रञ्जनजीले भने जस्तो त्यो राम राज्यको कुरा गर्नुभयो होइन, उहाँले राम्रो कुरा गर्नु पऱ्यो। पार्ट्समा चाहिँ हामीलाई छुट दिने, करमा छुट दिने, ब्याजमा छुट दिने, यी सबै पेट्रोलियम पदार्थमा छुट दिने भने त सो त भाडा घट्यो। तर मौद्रिक नीतिमा केही प्याकेज राहतको कार्यक्रम आयो भने भाडा घट्छ? होइन, त्यसले इफेक्ट गर्दै गर्दैन भने यो कुरो मैले अहिले पनि भने यो भाडा निर्धारण भनेको मार्केट भ्याल्यु र फ्युलमा आधारित हो, यो मौद्रिक नीतिसँगको कुरै होइन। त्यो हुनाले योसँग कुरा के हो भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो, खनालजीले भन्नुभयो जस्तो के भन्दाखेरि उहाँले जति पनि राम्रो कुरा गर्नुभयो, व्यवसायको मार्गको कुरा पनि गर्नुभयो, उहाँले जति जति घटाउनु पर्छ भने त्यो सबै चिज गऱ्यो भने त भाडामा इम्प्याक्टै पर्दैन, त्यो त अटोमेटिक घट्छ। हामी यो 28 राम राज्यका कुरा मात्र हुन्, व्यवहारिक कुरो होइन। एउटा कुरा अन्तिममा जाँदा नै तपाईँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, बस सञ्चालन भएको छ, अब भनौँ न घर गाउँमा रहनुभएका लामो चाहिँ एउटा भनौँ न यात्रा गरेर आउनुपर्ने यात्रु महानुभावहरू, विद्यार्थीवर्ग, हरेक खालका श्रमिक मजदुर वर्गहरूलाई पनि केही छुट हुनसक्छ कि? जनस्वास्थ्यमा कसरी ख्याल गर्नुहुन्छ? कोभिडको महामारी छ, तपाईँहरूले अलिक बढी जिम्मेवार हुनुपर्ने बेला छ नि। 100% यो चाहिँ व्यवसाय जिम्मेवार त हुनु पर्यो। बडा राम्रो कुरा गर्नु नराजी, किनभने आजबाट सञ्चालनमा आएको छ। तर के भने यो पेन्डेमिक यसपालिको होइन, हिजो पनि हामीले अनुभव गरेका छौँ। हिजो भएका त्रुटिहरू कहाँ भए, स्वास्थ्य प्रोटोकललाई कसरी चाहिँ पालना भएन, हामी कति लापरवाही गर्यो हामी भने होल समाजले, यातायात व्यवसाय पनि पर्छ, मजदुर पनि पर्छ र उपभोक्ता पनि पर्छ। हामी सबै जिम्मेवारीपूर्वक यो कोभिड भन्ने कुरो अब कसैको लागि नौलो चिज भएन र यसको सुरक्षा मापदण्ड के हो? मास्क लाउने कुराहरू, हात सेनिटाइज गर्ने, हात वास गर्ने कुराहरू, सोसल मेन्टेन गर्ने कुराहरू अब अहिलेको नागरिकलाई सम्झाउनु पर्ला र अझै पनि सम्झाउनु पर्छ र। तर लापरवाही भइरहेको छ अहिले सबै चिज। तर यहाँ व्यवसायहरू म अनुरोध गर्दैछु सबै चिज ओपन हुँदाखेरि यातायात कर्मचारीहरू बढी जिम्मेवार हुनु पर्यो। जस्तो तपाईँले जस्तो बाटोमा खाना खाउनुहुन्छ होइन, बाटोमा रोक्नुहुन्छ नि, त्यहाँ हामी खाना हामी खान्छौँ, के गर्छौँ, हामीले यो कुरालाई हामीले प्रश्न एउटा नीति बनाएर हामीले एउटा प्रोटोकल कायम गरेका छौँ, त्यो आधारमा गर्ने हो। हामीले अनिवार्य मास्कलाई प्रयोग गर्ने हो, यी चिजहरू गर्ने हो। तर अहिले पनि चलेर चाहिँ यसबाट चाहिँ हाम्रो उपलब्धि हुनेवाला छैन। म उदाहरण एउटा जाँदै एउटा उदाहरण दिन्छु। अहिले पनि हवाईको भाडा दर तपाईँलाई थाहा होला, यहाँबाट काठमाडौँबाट चाहिँ धनगढी जानको लागि 2800 रुपियाँ छ। 2800 रुपियाँ बिबी, इट इज टु बी नोटेड। हाम्रो यातायातको भाडा दर भनेको 2500 रुपियाँ छ। हाम्रो गाडीमा को चढ्ने हेर्नुहोस्, यताबाट फ्लो छैन। तर उताबाट चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको 7000 देखि 8000 रुपियाँ भाडा लिइन्छ प्लेनमा। भनेपछि हामीले त त्यो लिन पाउँदैनौँ, हामीले त त्यही 2500 भन्दा बढी त लिन पाउँदैनौँ एसी बसमा। अर्को नर्मलमा आउने भने त 2000 रुपियाँ भन्दा आउँदैनौँ। भनेपछि हाम्रो त कस्ट नै नउठ्ने भयो। त्यो हुनाले सरकारले पनि कुन कालको चाहिँ यो चाहिँ मेकानिजम हो, यो सबैलाई सर्भाइभ गर्ने मेकानिजम चाहिँ बन्नुपर्ने अवस्था छ। अब प्लेनमा अब बसहरू सबै तन्काएर हामीले त प्लेन किन्नुपर्ने बाध्यता आउँछ कि जस्तो लागेको छ मलाई। तर नागरिक प्लेन चढ्न सक्ने अवस्था छैन। अब रेट अब आइहाल्यो त, काठमाडौँबाट चाहिँ तपाईँको धनगढी जान बस किन चढ्ने, प्लेन चढ्यो भने त 2800 मा आउँछ, आइरहेको छ टिकट। भनेपछि त हामीले त वान वेमा त यो हामी सञ्चालनै गर्न सक्दैनौँ, अब यो प्रिन्सिपलै गर्न सक्दैनौँ। अब यत्रो त मैले भने बिग हाउसेसहरूले यो चाहिँ इन्डस्ट्री कोल्याप्स गरिदिने हो अब के। अब त्यो हुनाले 5 स्टारको रेट कति हुन्छ र चाहिँ 3 स्टारको नन स्टारको के हुन्छ? अनि 5 स्टारले नन स्टार होटेलको चाहिँ रेट राखिदियो भने त्यो नन स्टार बाँच्छ? यो कस्तो मेकानिजम हो? हामी यो विषयमा तपाईँले के सुविधाको लागि होला, तर व्यावसायिक रूपमा चाहिँ यो अनहेल्दी कम्पिटिसन हो कि यो अनहेल्दी। राज्यले सार्वजनिक यातायातलाई व्यवस्थित गर्नुपर्छ, एउटा राम्रो सञ्चालन गर्नुपर्छ, त्यो आफ्नो पाटोमा छ। 28% भाडा दरलाई अलिक बढी व्यवस्थित तरिकाले यात्रुहरूको समस्यालाई बुझ्न आवश्यक छ। आज छलफल हामीले गऱ्यौँ र हामीसँग पर्याप्त समय नभएको कारणले यो छलफल अझ बढी बढाउने अवस्था रहेन। आगामी कार्यक्रममा पनि छलफल गर्नेछौँ। हामीसँग जोडिनु भएको छ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर स्वार, उपभोक्ता अधिकार कर्मी रञ्जन खनाल। यहाँहरूको समय र विचारको लागि धन्यवाद। आजको इस्यु अफ द डेको समय पनि पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।